साथीहरु तपाईहरु अहिले जे देख्दै हुनुहुन्छ त्यो एउटा 360 फोटोको उदाहरण हो। यो फोटो बेसिकली हामीलाई किन खिच्नुपर्छ भन्ने कुरा र कसरी खिच्नुपर्छ र यसको के फाइदा छ भन्ने कुरा म तपाईलाई यो भिडियोमा जानकारी दिन गइरहेको छु। कृपया भिडियो पुरा हेरिदिनु होला। 360 फोटो भनेको एउटा यस्तो फोटो हो जुन चाहिँ हामीले घुमाई चारैतिरबाट यसले कहाँ कस्तो छ भनेर हेर्न मिल्छ र यस्तो अनुभव हुन्छ कि तपाईं त्यही ठाउँमा पुगेर त्यहाँ बसेर तपाईं वरिपरि हेर्दै हुनुहुन्छ भन्ने यस्तो अनुभव हुन्छ। यसलाई जुम गर्न मिल्छ, जुम आउट गर्न मिल्छ। यस्तो खालको फोटोलाई भनिन्छ 360 फोटो र यसको बेसिकली युज भनेको चाहिँ गुगल म्यापमा कुनै पनि प्लेसहरु एड गर्नु पर्यो, छुटेको प्लेसहरु। जस्तै तपाईले गुगल म्यापमा आफ्नो घर हाल्नु पर्यो अथवा कुनै ठाउँको लोकेसन हाल्नु पर्यो भने सजिलै एप्रुभ हुन्छ 360 फोटोको माध्यमबाट। र यो तपाईले कसरी खिच्न सक्नुहुन्छ, कुन एप्लिकेसन चाहिन्छ अथवा के विधिहरु छन् यो खिच्नका लागि भन्ने कुराको जानकारी लिन पनि भिडियो पुरा हेर्नु होला। र 360 फोटो भनेको एउटा यस्तो खालको फोटो जुन चाहिँ घुमाएर चारैतिरबाट हेर्न मिल्छ भनेर अहिलेलाई बुझ्दै गर्नुस्। र यो 360 फोटो खिच्नका लागि विभिन्न एप्लिकेसनहरु अभाइलेबल छन् गुगल प्ले स्टोरमा। तीमध्ये बेस्ट एप्लिकेसन म तपाईलाई भन्नेछु र अर्को एउटा उदाहरण पनि म तपाईलाई 360 फोटोको दिनेछु। यहाँनिर पनि एउटा 360 फोटोको उदाहरण छ र यसरी यसलाई चाहिँ घुमाएर चारैतिरबाट तल के छ माथि के छ भनेर यसरी हेर्न मिल्छ र तपाईले आफै पनि खिच्न सक्नुहुन्छ। र बेसिकली यसको युज भनेको चाहिँ कुनै पनि ठाउँको वरिपरिको फोटो क्याप्चर गर्न प्लस गुगल म्यापमा कुनै पनि मिसिङ प्लेसहरु एड गर्न, आफ्नो घरको लोकेसन म्यापमा देखाउन चाहनुहुन्छ, गुगलमा देखाउन चाहनुहुन्छ अथवा कुनै शपिङ अथवा कुनै पसल अथवा आफ्नो कुनै दोकान छ त्यसलाई देखाउन चाहनुहुन्छ, कुनै प्लेग्राउन्ड छ, कुनै स्कुल छ, कुनै मन्दिर छ भने त्यस्तो अवस्थामा तपाईले त्यसलाई गुगल म्यापमा एड गर्न चाहनुभयो भने तपाईलाई 360 फोटोको जरुरी पर्दछ। र त्यो फोटो भनेको यस्तो खालको यसलाई चारैतिरबाट हेर्न मिल्ने खालको हुन्छ र हेर्न सकिन्छ पनि। र यो सब जान्नका लागि तपाईले यो भिडियो पुरा हेर्नु होला, अलिकति पनि स्किप नगरी हेर्नु होला। एकदम इम्पोर्टेन्ट स्टेपहरु छन्, सबैलाई फलो गर्नुभयो भने मात्रै तपाई सक्नुहुन्छ। र यो पछि आउने भिडियो भनेको मैले तपाईलाई कसरी आफ्नो घर अथवा कुनै पनि ठाउँ, आफ्नो गाउँको कुनै पनि ठाउँलाई गुगल म्यापमा एड गर्ने भनेर सिकाउँदै छु। त्यो भिडियोका लागि यो 360 फोटो एकदमै नेसेसरी छ, एकदम इम्पोर्टेन्ट छ। सो यु मस्ट वाच till end, don't skip the video. Okay, let's start. र 360 फोटो तपाईलाई खिच्नका लागि र हेर्नका लागि एउटा पर्फेक्ट एप्लिकेसन रहेको छ गुगल स्ट्रिट भ्यू। यो एप्लिकेसनबाट तपाईले फोटो खिच्नु पर्ने हुन्छ अथवा हेर्नु पर्ने हुन्छ र यसलाई तपाईले प्ले स्टोरमा गएर गुगल स्ट्रिट भ्यू सर्च गरेर पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले अलरेडी मेरो फोनमा गुगल स्ट्रिट भ्यू एप्लिकेसन डाउनलोड गरिसकेको छु। म यसलाई ओपन गर्छु र ओपन गर्दा यस्तो खालको इन्टरफेस आउँछ र म जान्छु प्राइभेट भन्ने अप्सनमा जान्छु। यो प्राइभेटमा र त्यहाँदेखि गएर तल जाँदाखेरि टेक फोटो स्पेयर भन्ने अप्सनमा गएर म मेरो फोनलाई ल्यान्डस्केप गरेर जहाँको पनि यस्तो 360 फोटो खिच्नुपर्ने हो त्यहाँनेर मिलाएर यसरी जुन हाम्रो फर्स्ट यो जुन अरेन्ज कलरको डट आउँछ त्यसलाई चाहिँ हाम्रो व्हाइट कलरको सर्कलभित्र चाहिँ अलाइन गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ नबिगारिकन बिस्तारै गर्नुस् है, एकदम बिस्तारै गर्नुस्। छिटो गर्नुभयो भने यसले मान्दैन, लिँदैन। त्यसो गरिसके पछाडि के हुन्छ त भन्दाखेरि यसले फोटो खिच्दै जान्छ, वरिपरिको लिनुस् पहिला यसरी नै मैले खिचेको यसरी नै। र यो डटलाई यसरी सर्कलभित्र ठ्याक्कै पारिसके पछाडि फोटो क्लिक गर्छ। एकछिन पर्खिनु होला, एकछिन टाइम लिन सक्छ यो सर्कलभित्र राख्दाखेरि। र यसरी तपाईले अब चाहिँ तपाईले के गर्नुस् भने यो सर्कललाई माथि अथवा तल जतै लगे पनि हुन्छ है। अब माथि लग्दाखेरि जस्तै यहाँ एउटा वेलो डट आयो, वेलो डट भित्र व्हाइट सर्कललाई राख्नुस् र यसरी माथिबाट पनि मिलाएर वरिपरि खिचिसक्नुस् र माथि सकिसके पछाडि पनि तल गर्नुस्। र यो खिच्दाखेरि जति सक्दो आफ्नो अनुहारको नजिक मोबाइल पार्ने कोसिस गर्नुस् र तपाईँ जहाँ उभिनु भएको छ त्यहीँबाट मात्रै खिच्नु होला। जस्तै अहिले जहाँबाट खिच्न थाल्नुभयो खिच्दै अलि पर अलि वर नजानु, जहाँ उभिनु भएको छ त्यहीँबाट घुम्दै आफू पनि घुम्दै क्यामेरा सँगसँगै खिच्नु होला। र मोबाइलको जुन स्क्रिनलाई जति सकेसम्म चाहिँ आफ्नो नजिकमा पार्नु होला। जति सकेसम्म आफ्नो नजिकमा पार्दाखेरि के हुन्छ भन्दाखेरि उता एङ्गल मिलेर खिच्न सजिलो हुन्छ। त्यो भनेको त्यो एउटा टिप्स भयो। र यसरी तपाईले खिच्दै जानु होला। र यसरी हाम्रो माथि सकिसकेको छ। अब भने हाम्रो तल अलिकति बाँकी रहेको छ अघि, त्यसलाई पनि अब बिस्तारै वरिपरि घुमेर त्यो डट खोज्दै
त्यो ओरेन्ज डटलाई चाहिँ व्हाइट सर्कलभित्र पार्दै बिस्तारै त्यसलाई पनि घुमाएर आफ्नो उभिएकै ठाउँबाट नहल्लिकन त्यसलाई पनि कम्प्लिट गर्नु होला। मोबाइल सकेसम्म आफ्नो आँखाको नजिक राख्नु होला अथवा स्क्रिन अनुहार नजिक राखेर यसलाई सकभर फिलअप गर्नुहोस् र यो पुरै कम्प्लिट हुन दिनुहोस्। हजुर हाम्रो कम्प्लिट हुनै लागेको छ यहाँनिर। अब लास्ट डट बाँकी छ। यो कम्प्लिट भएपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यहाँ ग्रिन आउँछ। यहाँ ग्रिन भयो यो। अब हाम्रो यो टिक लगाउन ग्रिनमा यसलाई टिक लगाइदिनुहोस् र हेर्नुहोस् अब यहाँनिर यसलाई एकछिन टाइम लाग्छ है। यहाँ तपाईँ जस्तो देख्न सक्नुहुन्छ यो यसले चाहिँ के गर्नुपर्ने छ मिलाउनु पर्ने छ। हामीले धेरै फोटोहरू खिच्यो एराउन्ड 20 फोटोजहरू त्यसलाई छ र त्यसलाई मिलाएर एउटा हाम्रो 360 डिग्रीमा घुम्ने गरेको एउटा फोटो यसले बनाउनु पर्ने हुन्छ। त्यसको लागि यसले एकछिन टाइम लाग्छ। यो भरिनु पर्ने हुन्छ जुन यो तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा यो चाहिँ गइरहेको छ र त्यो कम्प्लिट भइसके पछाडि हाम्रो जेनेरेट हुन्छ र यसको लागि हामीले एकछिन कुरौँ है त। ल अब यो पनि कम्प्लिट भइसकेको छ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो फोटो अहिले भर्खर खिचेको यस्तो भइसकेको छ र यसलाई हामीले अब घुमाएर वरिपरिबाट जताबाट पनि हेर्न सक्छौँ। यस्तो खालको हाम्रो फोटो एउटा क्रिएट भइसकेको छ। यसरी तपाईँले सजिलै 360 फोटो चाहिँ खिच्न सक्नुहुन्छ र यसलाई हेर्नुहोस् तल माथि वरिपरि के छ तल माथि के छ यसरी घुमाएर हेर्न सकिन्छ। यस्तो फिल गर्नु छ कि तपाईँ त्यही ठाउँमा बसेर त्यो ठाउँको दृश्यहरू हेर्दै हुनुहुन्छ है। तपाईँ फोटो हेरे जस्तो मात्रै होइन यसले एकदम बेटर एक्सपिरियन्स दिन्छ। तपाईँ त्यही ठाउँमा पुगेर त्यो ठाउँको अवलोकन गरे जस्तो महसुस तपाईँलाई गराउँछ। यसको अलावा पनि तपाईँ धेरै कामहरू यहाँबाट गर्न सक्नुहुन्छ गुगल स्टुडियोबाट। र बेसिकली मैले एउटा यो 360 फोटो खिच्ने बताएँ। अब तपाईँले जहिले पनि खिचेको फोटो आफूले खिचेको फोटो हेर्नु पर्दाखेरि प्राइभेट भन्ने फोल्डरमा आएर हेर्नु होला। मैले सुरुमा जसरी प्राइभेट भन्ने फोल्डर ओपन गरेर खिचेको छु त्यसरी नै प्राइभेटमा गएर मात्रै हेर्नु होला, नत्र भने तपाईँको देखिँदैन। त्यसैले प्राइभेटमा चाहिँ त्यहाँ तपाईँले खिचेका फोटोहरू चाहिँ त्यहाँनिर आउँछन् र यसरी तपाईँले 360 फोटो खिच्न सक्नुहुन्छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो यदि मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गर्न नबिर्नु होला। साथै सब्सक्राइब पनि गर्दै गर्नु होला हाम्रो च्यानलसँग जोडेर। योभन्दा पछाडि तपाईँले कुनै पनि ठाउँलाई 360 फोटो खिचेर त्यो फोटोमा जे छ त्यसलाई चाहिँ लोकेसनमा कसरी एड गर्ने भन्ने भिडियो आउँदैछ, हेरेर साथ दिनु होला।